नमस्ते सम्पूर्णलाई। आज पनि म एउटा भिडियो लिएर आएको छु हाम्रो बुढाबुढी च्यानलमा। हजुरहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन नयाँ समय अनि नयाँ भिडियो है। आज चाहिँ म बिहाइन्ड द सिन हाम्रो सर्ट्सहरू कसरी चाहिँ सुट गर्छ भनेर चाहिँ हजुरलाई देखाउँछु ल। अनि यो सर्ट सुट गर्नको लागि कति पापड बेल्नुपर्छ मेरो बुढोलाई त्यो पनि म देखाउँछु ल। अहिले चाहिँ हामी सर्ट्स हेरौँ है त। मन पर्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। ल हेरौँ है त। अनि म चाहिँ यसरी यहाँ बस्छु होइन, म यसरी आउँछ नि हजुरले चाहिँ यहाँ बस्छ भन्नुहुन्छ नि, म चाहिँ यस्तो गरेर म थच्च बस्छु। अनि मेरा शरीर दुख्ता भन्छ नि हजुर, त्यस्तो होइन कि चलो मे दबाद भने मेरो टाउकोमा गर्नु। अनि त्यसपछि हे खाना पकाना भन्छ नि हजुर, यताबाट आउनु भयो अनि चलो मे पकादो भने मलाई यसो गरेर उठाउनु, चलो मे पकादो भन्नु। अनि म चाहिँ यस्तो खुसी भएर अनि म लिप्सिङ थाहा छ नि हजुरलाई, मलाई कस्तो होला कि नि त्यसरी लिप्सिङ सँगसँगै त्यो चलो मे गरेर अनि एकचोटि यस्तो घुमेर अनि एक फन्को हाल्नु मैले एक झापड हाल्नु सिधै कतिखेर आउँछ त मान्छे त हजुरले यस्तो हेर्नु के गर्नु, यस्तो गाह्रो छ कि साथीहरू। यो गीतको साउन्ड चाहिँ मैले हटाइदिएँ किनभने कपिराइट इस्यु लाग्छ नि त। सो हामी चाहिँ हम साथ साथ हे फिल्म सबैले हेर्नुभएको होला नि, हो त्यो हम साथ साथ हे फिल्मको मेरा शरीर हे दुख्ता चलो मे दबा दु भन्ने गीतमा हो है। मेरो यो सर्ट्स भिडियो हेर्ने साथीहरूलाई त थाहा नै छ होला यो भिडियो कुन गानाको हो भनेर होइन। थाहा नभएको मेरो साथी भाइ बहिनीहरूले चाहिँ मेरो यो सर्ट्स भिडियोमा गएर यो भिडियो हेर्न सक्नुहुन्छ है। एकदम राम्रो बनेको छ, राम्रो छ, गएर हेरिदिनु होला। हेर्नु न मेरो बुढालाई चाहिँ म सिकाउँदैछु गरिरहेको। राम्रो भयो नि, राम्रो भयो ल। मेरो साथीको स्टक दुखिरहेको छ के भने यति त अलिकति बेला बन्नु पऱ्यो नि। ठिक छ ल, ठिक छ है ल। अब अर्को गीतमा है, अर्को नमस्कार। मेरो साथीकै टाउको दुख्यो। सातवटा बनाउनु न, म टाउकै मेरो साथीकै टाउको बनाउने। अनि त्यसपछिबाट भयो कि एक हप्ता लाग्यो। एक टेकमा भयो भने भयो नभए प्लिज के प्लिज, यस्तो चाहिँ साथीहरू यति गाह्रो छ बनाउनलाई। छिटो लुगा फेरि आउनु प्लिज, के छिटो ढिलो भइसक्यो। एक टेकमा भयो भने भयो, भएन भने मलाई एक टेकमा होइन। अब चाहिँ अर्को गीतमा अस्ति हामीले बनाएको थियौँ नि साथीहरू, त्यसको यो सेकेन्ड पार्ट हो है। यो पनि मन पराइदिनु भयो, त्यो त खासै ठिकै गएको छ। यसमा चाहिँ धेरै मन पराइदिनु होला, चाहिँ यसो मेमोरीको लागि भोलिपर्सिहरूलाई हेर्नुको लागि पनि हुन्छ भनेर होइन। तुम दिल की धड्कन ल चाहिँ अस्तिकै सिन। यो चाहिँ धड्कन फिल्मको डायलग र गीत हो है साथीहरू। यसमा चाहिँ शिल्पा शेट्टी सुनिल शेट्टीले अभिनय गर्नुभएको छ। यो चाहिँ हाम्रो पालाको फिल्म भन्नु पऱ्यो, हामीले कति हेर्थ्यौँ यो फिल्म। यो चाहिँ पार्ट 2 हो धड्कन फिल्मको। यो के भन्छ यसलाई, भिडियो चाहिँ पार्ट 2 हो, पार्ट 1 अगाडि नै छ। किन साथीहरू खै मैले त राम्रै गर्छु जस्तो लाग्थ्यो। ठिकै अब त्यस्तो राम्रो त होइन भयो नि, खै मन पराउनु भएन साथीहरूले। पार्ट 1 पनि खासै मन पराउनु भएको छैन, पार्ट 2 त झन् केही छैन, राम्रै भएन होला, त्यही भएर होला। साथीहरू यो भिडियो चाहिँ हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। यो भिडियोलाई माया गरिदिनु होला है साथीहरू, मिहिनेत गरेर बनाएको छु होइन। हेरिदिनुहोस्, माया गरिदिनुहोस्। भएको भएन म त गर्दिनँ अब त नभए भयो कि भयो। ए 1 2 ल अनि अरू त। अब पालो आयो जब वी मिट फिल्मको है साथीहरू। क्यामराम्यान चाहिँ मेरो सानो छोरी हो है। यो फिल्म चाहिँ करिना कपुर र शाहिद कपुरको गीत मेरे जैसे लाखों मिले होंगे तुझको पिया भन्ने। ल साथीहरू आजको चाहिँ यो सर्ट्सको बिटिएस यति नै। मेरो श्रीमानलाई चाहिँ मेरो बुढोलाई चाहिँ टाउको दुख्यो अरे ल भन्दै ल आजलाई चाहिँ यो भिडियो यति नै। हाम्रो बुढाबुढी च्यानल मन परेमा लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। अनि हजुरहरूको माया साथ सपोर्ट पायो भने अझै पनि हौसला बढ्छ हामीलाई होइन, अरू पनि भिडियो बनाउने भन्दै चाहिँ छुट्टिन्छु। बाई बाई।